राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ को आठौं महाधिवेशनबाट विद्रोह गरेर जुनिता राई को नेतृत्व में 11 सदस्यीय तदर्थ समिति गठन भएको छ। उक्त तदर्थ समिति को बुधवार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै महाधिवेशन आम आदिवासी तथा आदिवासी महिलाहरूको अपेक्षा बमोजिम वैधानिक तवरले सहज प्रक्रिया पूरा नभएको आरोप लगाउँदै समिति गठन गरेको जनाएको हो। तदर्थ समिति को अध्यक्ष जुनिता राई र महासचिव विनिता आले मगर रहनु भएको छ। संस्था नवीकरण नभएको कारण बनाएर 27 सदस्य संगठनहरूलाई महाधिवेशनको बन्द सत्रको हलमा प्रवेश गर्न नदिनु महासंघकै विधान विपरीत कार्य भइरहेको समितिले जनाएको छ। त्यसै गरी महासंघको महाधिवेशन महासचिव बन्द सत्रमा प्रस्तुत गर्नुपर्ने सांगठनिक प्रतिवेदन समेत प्रस्तुत गर्न नदिनु अर्को विधान विपरीत र प्रचलित विधि पद्धति र अभ्यास विपरीत कार्य भएको तर तदर्थ समितिका अध्यक्ष जुनिता राईले बताउनु भयो। अध्यक्ष राईले महासंघ आफै श्वेत जातीय संस्थाहरूको साझा संगठन भएको उल्लेख गर्दै कुनै पनि संगठनलाई बहिष्कृत गरी आयोजना हुने महाधिवेशन आफैमा लोकतान्त्रिक र वैधानिक हुन नसक्ने जिकिर गर्नुभयो। अध्यक्ष राईले यो प्रकरणमा न्याय निरूपणको लागि सम्बन्धित निकायमा निवेदन दिएको उल्लेख गर्नुभयो। महासंघको सातौं महाधिवेशनबाट निर्वाचित भएर आएदेखि आजको मितिसम्म विभिन्न दात्री निकायहरूबाट आदिवासी जनजाति महिलाहरूको भाषा संस्कृतिको जगर्ना अनुसन्धान तथा प्रकाशन सशक्तिकरण तथा क्षमता अभिवृद्धि लगायतका लागि यसबीचमा 8 करोडभन्दा बढी आर्थिक सहयोग महासंघका खातामा आएको स्पष्ट पार्दछौँ। त्यस रकमको पारदर्शिता